अब रामकृष्ण र विवेकानन्दको जुन मित्रता गुरु शिष्य परम्परा हो त्यो बुझ हामीले किन बुझ्नुपर्छ, हामी सबैलाई किन काम लाग्छ भने रामकृष्णले एउटा भिजन देख्नुहुन्थ्यो। उहाँ जब कालीको उपासना गर्न थाल्नुभयो र उहाँलाई जब ज्ञान भयो उहाँले भिजन देख्नुहुन्थ्यो। भिजन के देख्नुहुन्थ्यो भने सूक्ष्म लोक छ, सप्तऋषि लोक, जहाँ हामी शरीर छोडेपछि जब हामी जान्छौँ त्यो अनेक लोकहरूमध्ये हिरण्य लोक छ होइन, त्यसमा कारण लोक छ, स्वर्ग छ, नर्क छ, यस्तो धेरै छ। त्यसमा एउटा हिरण्य लोक सप्तऋषि लोक छ। सप्तऋषि लोकमा धेरै माथिका सन्यासीहरू जो इन्लाइटेन्ड हुनुबाट अलिकति बक्या छन्, फुल्ली इन्लाइटेन्ड भएकाहरू हिरण्य लोकमा जान्छन्, कारण लोकमा जान्छन्। त इन्लाइटेन्ड हुनुबाट अलिकति बचेका जोहरू छन् तिनीहरू चाहिँ जाने चाहिँ सप्तऋषि लोक हो। त्यो लोकमा रामकृष्णको एउटा भिजन छ, बडो प्यारो भिजन छ। उहाँले के भिजन देख्नुहुन्थ्यो भने एउटा जोगी छ, त्यो एकदम पद्मासनमा बसिराखेको छ, आँखा बन्द गरेर, बडो सुन्दर योगी छ, पद्मासनमा बसेर ध्यान गरिराखेको छ। अनि रामकृष्ण त्यसको अगाडि जानुहुन्छ, उसको ध्यान यस्तो गहिरो छ कि उसलाई ध्यानबाट उठाउन, उहाँलाई कुरा गर्नु छ त ध्यानमा उठाउन आँटै भएन, यस्तो गहिरो ध्यानमा छ ऊ, एकदम पद्मासनमा बसेर ब्रह्मलीन छ। अनि रामकृष्णले गएर चाहिँ अब धेरै बेर कुर्नुभयो, आँखै खोल्दैन, महाल उसमा बसेको छ। त्यसमा रामकृष्णले चाहिँ के भन्नुभयो भने एउटा सानो बालकको रूप बनाउनु भयो। सानो बालकमाथि त रिसाउँदैन नि, सानो बालक अब जस्तो हाम्रो लीला छ नि, लीलामाथि त कोही रिसाउँदैन होइन, त्यो लीला जस्तै बालक बनेर त्यो ऋषिको काखमा बस्नुभयो। बसेपछि त्यो ऋषिले आँखा खोलेर हेऱ्यो। रामकृष्णलाई यो भिजन हुन्थ्यो, बार बार भिजन हुन्थ्यो, सुरु विवेकानन्द आउनुभन्दा पहिलेदेखि भिजन हुन्थ्यो। आँखा खोलेर हेऱ्यो अनि रामकृष्णले भन्नुभयो, त्यो बालक रूपमा जो रामकृष्ण हुन्थ्यो उहाँले के भन्नुभयो भने मेरो पृथ्वीमा जन्मिने टाइम आयो, म पृथ्वीमा। अब त्यो अलिकति इन्लाइटमेन्ट बाँकी थियो होइन, त्यस कारण जन्मिनु पऱ्यो। इन्लाइटेड भइसक्यो भए त रामकृष्णलाई जन्मिनु पर्थेन। 1%, आधा % बाँकी भए पनि जन्मिनु पर्छ होइन। पूर्वजन्म सबै काम सकिसकेको, अलिकति बाँकी थियो। अनि उहाँले भन्नुभयो कि म त पृथ्वीमा जन्मिने टाइम आयो, म जाँदैछु, तपाईँ पनि हिँड्नुहोस्। विवेकानन्दलाई भन्नुभयो, पूर्वजन्मको केही सम्बन्ध होला, त्यहाँ म जाँदैछु तपाईँ पनि हिँड्नुहोस् भन्नुभयो होइन। अनि विवेकानन्दले चाहिँ तपाईँ जानुहोस्, म अलिक पछि आउँछु भन्नुभयो। म आउँछु, अलिक पछि आउँछु, तपाईँ जानुहोस् भन्नुभयो। यो भिजन रामकृष्णलाई उहाँको ज्ञान प्राप्त भएपछि बराबर हुन्थ्यो होइन। र उहाँले भन्नुहुन्थ्यो, त्यो मेरो शिष्य जब कि उहाँले बोल्न आउँथेन, अनि यो शिष्य जन्म लिइसक्यो, त्यो पनि उहाँले ध्यानमा देख्नुभयो, विवेकानन्द नआउँदै देख्नुभयो। उसको नाम नरेन्द्र छ, त्यो पनि देख्नुभयो। म कहाँ आउँदैन पछि जन्मे, किनभने यो पृथ्वीमा आएपछि मान्छेले सबै बिर्सिन्छ। रामकृष्ण पनि बिर्सिनु भएको थियो, पछि ज्ञान प्राप्त भएपछि उहाँलाई याद आयो। विवेकानन्द पनि त्यत्रो ऋषि, सप्तऋषि लोकका ऋषि यो पृथ्वीमा आएपछि सबै बिर्सिन्छ। हामी पनि बिर्सिया छौँ, तिमी पनि बिर्सिया छौ। कहाँबाट आएको, के गरेर आएको, कति पुण्य गरेर आएको, कति पाप गरेर आएको, कसैले याद छैन होइन। हामी पनि त्यसै नयाँको होइन, सबै पुराना खेलाडीहरू छन्, त कसैलाई केही याद छैन। तर जब विवेकानन्द रामकृष्ण कसैले केही सोध्थ्यो, उहाँले बोल्न आउँथेन, पढाइ लेखा हुनुहुन्थेन, तर्क गर्न सक्नुहुन्थेन, अनि उहाँले भन्नुहुन्थ्यो मेरो एउटा शिष्य आउँछ नरेन्द्र, उसले तिमीलाई जवाब दिन्छ, मैले जवाब दिन सक्दिनँ, म जवाब दिन्छु। र रामकृष्णलाई इन्लाइटमेन्ट भएपछि तिमी दक्षिणेश्वर गयो भने उहाँको जुन घर छ त्यसको छानामा गएर उहाँ राति राति कराउनुहुन्थ्यो, रुनुहुन्थ्यो, नरेन्द्र तिमी कहाँ छ, छिटो आऊ, मेरो कुनै मान्छेले बुझ्दैन, कसरी मैले बुझाउँ, मलाई बोल्नै आउँदैन, तिमी कहाँ छ। अनि अरूहरूलाई पनि उहाँका रामकृष्णका अरू भक्तहरू ब्रह्मानन्द, शिवानन्द, शशी, अरू शिष्यहरूलाई पनि बोलाउनुहुन्थ्यो। तिमीहरू कहाँ, पूर्वजन्मका यिनीहरू शिष्य थिए, कहाँ छ तिमीहरू,
मलाई ज्ञान प्राप्त भइसक्यो, मलाई बाँड्नु मन लागिरहेछ, म यति हेभी छु प्रेमले, लिने मान्छे नि पाउँदैन, तिमीहरू कहाँ छ छिटो आऊ भने राति राति छानामा बसेर कराउनुहुन्थ्यो। अब बुझ के हो भने त्यस्तो सप्तऋषि लोकबाट आएका विवेकानन्द पनि मनुष्यको शरीर लिएपछि सबै बिर्सिँदो रहेछ, उहाँलाई केही याद थिएन। रामकृष्ण जब विवेकानन्द आउनुभयो, पहिलोचोटि भेट्न आउनुभयो, त्यो भेट्न आउनुको पनि बडो मिठो कहानी छ। उहाँको बङ्गाल नेसनल कलेज त्यो बेलाको सबभन्दा राम्रो कलेज थियो कलकत्तामा, त्यसमा उहाँ पढ्नुहुन्थ्यो। त्यहाँ एउटा प्रोफेसर थिए, उसले चाहिँ एउटा इङ्ग्लिस कविता पढाइरहेको थियो, एक्सट्यासी, वर्ष कसको कविता थियो, एक्सट्यासी, समाधिको कविता थियो। अनि उसले कविता पढाउँदाखेरि के भन्यो भने एक्सट्यासी जुन समाधिको वर्णन गरेको छ कविले, इङ्ग्लिस कविले गरेको छ, त्यो मैले तिमीलाई बुझाउन सक्दिनँ। त्यो तिमीले हेर्नु छ भने दक्षिणेश्वरमा एउटा जोगी बाहुन बस्छ, पुजारी, त्यसलाई गएर हेर। एक्सट्यासी भनेको के हो, समाधि भनेको के हो भने तिमीले त्यहाँ प्रमाण पाउँछ भने। विवेकानन्दको उमेर 18 वर्षको थियो। त्यो कलेजको त्यो उहाँ नास्तिक हुनुहुन्थ्यो, भगवान मान्नुहुन्थेन, ब्रह्म समाजमा बिना देवी देवताको पूजा गर्ने, त्यसमा अलिकति प्रभावित हुनुहुन्थ्यो। अनि त्यो सुनेर उहाँ आउनुभयो रामकृष्णका एक्सट्यासी। अनि आउँदाखेरि साथी लिएर आउनुभएको थियो। अनि विवेकानन्दजीले रामकृष्ण त देख्न साथ चिन्नुभयो भने रामकृष्णको किताब पढ्यो भने लीलामृत पढ, बडो राम्रो छ। रामकृष्ण साहित्यको 2टा किताब साधकहरूले पढ्न पायो भने एउटा उहाँको वचनामृत, एउटा लीलामृत। उहाँको वचनहरूको सङ्ग्रहलाई वचनामृत भन्छ र उहाँको लीला जुन छ उसलाई लीलामृत भन्छ। यो 2टै किताब पढ्नलाई मैले स्कुल लाइफदेखि नै धेरै पटक पढाए हुनाले मलाई एक एक घटना याद छ। त्यो रामकृष्ण जीवनका एक एक घटना मलाई कण्ठ छ कि म बोल्न सक्छु, सबै रातभरि बोल्न सक्छु। हरेक चिज मलाई त्यो बिर्सिँदै बिर्सिन्छु, नामहरू बिर्सिन्छु तर त्यो घटना बिर्सिन्न। अनि रामकृष्णले विवेकानन्दलाई देख्न साथै भन्नुभयो रामकृष्णले कि मैले चिने, यही हो सप्तऋषि लोकका ऋषि जसले मलाई प्रमिस गरेको थियो कि तपाईँ जानुहोस्, म पछि आउँदैछु। देख्न साथै चिन्नुभयो उहाँले। उहाँले त चिन्नु भएन, विवेकानन्दले त चिन्नु भएन। अनि विवेकानन्दले साथीहरू लिएर आउनुभएको थियो, 1-2टा कलेजको अरू साथी। अनि रामकृष्णले चाहिँ तिमी यता आऊ, कुनामा लिएर जानुभयो दक्षिणेश्वरमा उहाँको जो घर छ त्यसको बरन्डामा लगेर मिठाई, बङ्गालमा सन्देश भन्ने मिठाई हुन्छ धेरै राम्रो, कसैले रामकृष्णलाई मिठाई चढाएको त्यो सन्देश त्यो लुकाएर राख्नु भएको थियो। त्यो ल्याएर सन्देश खुवाउनु लाग्नु आफ्नो हातले, होइन, आफ्नै हातले खुवाउने। विवेकानन्दले गजब लाग्यो, उहाँ त बौद्धिक व्यक्ति हो, के हो कस्तो यो पहिलोचोटि देखाएको छ, हेर्दाखेरि पनि पागल जस्तो छ यो मान्छे, होइन, यस्तो भावमा छ। आफ्नै हातले मिठाई खुवाउने, अनि मिठाई खाएपछि जुन जुठो खस थियो तल त्यो टिपेर आफै खाने। अनि विवेकानन्दले भन्नु तपाईँ बाहुन हुनुहुन्छ, विवेकानन्द कायस्थ हुनुहुन्थ्यो। अनि बाहुनहरूले कसैको जुठो खाँदैन, फेरि तल्लो जातको कायस्थ त बाहुनभन्दा धेरै तल्लो जात हो। अब कायस्थको जुठो बाहुनले खाएको त एकदम, अब उहाँले मलाई पाप लाग्छ भन्नु, यो के गर्नुहुन्छ तपाईँ, तपाईँ बाहुन हुनुहुन्छ, मभन्दा जेठो हुनुहुन्छ, म तल्लो जातको मान्छे हो तपाईँभन्दा, तपाईँले चाहिँ मेरो जुठो खानुहुन्छ, मलाई पाप लगाइराख्नु भएको छ भनेर विवेकानन्दले अब्जेक्सन गर्नुभयो। अनि रामकृष्णले के भन्नुभयो, नरेन्द्र तुम अपने को नहीं पहचानता है, तिमीले आफूलाई चिन्दैन, तिमी नारायणको अवतार हो, तिम्रो जुठो होइन यो प्रसाद हो मेरो लागि। अब बुझ, यस्तो प्रेम हुन्छ गुरु र शिष्यको प्रेम, यस्तो हुन्छ गुरुले शिष्यको जुठो खान्छ, होइन। यो प्रेम हामीले बुझ्न सक्दैन, यो प्रेम बुझ्नलाई त्यो हाइटमा पुग्नुपर्छ, होइन। सबरीले रामलाई बैर खुवाउँदाखेरि पहिला आफै चाखेर खुवाउँथ्यो, होइन, जुठो खुवाउँथ्यो, आफ्नो जुठो खुवाउँथ्यो, किनभने गुलियो छ कि छैन, गुलियो छैन भने नखुवाउने, पहिला आफै चाख्थ्यो अनि खुवाउँथ्यो। प्रेममा यो सबै हुन्छ, जुठो पनि हुँदैन,
अशुद्ध पनि केही हुँदैन। यस्तो भागवतमा पनि धेरै कथा छ यस्तो। एउटा गोपी एकजना आएछन्, गोपी चाहिँ कृष्णको उसमा खुट्टा राखेर उसको काखमा खुट्टा राखेर सुतिराखेको छ होइन। अनि त्यो जोगीले देखेर चाहिँ एकदमसँग रिसाएछ, यो के भइरहेछ, यो भगवान् के भइरहेछ, तपाईँमाथि खुट्टा राखेर सुत्ने पाइन्छ यस्तो भनेर, यो त भयङ्कर अन्याय भयो, तपाईँ कसरी यस्तो बर्दाश्त गर्नुहुन्छ भने कृष्णले के भन्नुभएको छ भने तिमीले यो बुझ्दैन र तिम्रो यो भाषा होइन, प्रेममा सबै चल्छ, प्रेममा कोही माथि हुँदैन कोही तल हुँदैन, सबै बराबर हुन्छ भनेर। त्यही प्रेमको भाषा सबैले बुझ्दैन। अनि त्यो उहाँले जहिले पनि रामकृष्णले के भन्नुहुन्थ्यो भने यो त नारायण कसैले अब जस्तो विवेकानन्द जुन जातिबाट आउनुभएको थियो त्यो जातिमा मासु खाने चलन छ होइन, रक्सी खाने चलन छ। उहाँको बुवाले मान्छेहरूलाई खुवाउनुहुन्थ्यो, तमाकु गाँजा रक्सी यस्तो खुवाउनुहुन्थ्यो। अनि विवेकानन्दले फुल खानुहुन्थ्यो, अनि आएर मान्छेहरू शिकायत गर्थ्यो। हो ऊ भइसकेपछि पनि, रामकृष्णका शिष्य भइसकेपछि पनि विवेकानन्दको पुरानो संस्कारले गर्दाखेरि बानी जाँदैन नि। कफी खानुहुन्थ्यो, चिया खानुहुन्थ्यो, त्यो जेने भक्तहरूले खाँदैन, अनि फुल खानुहुन्थ्यो। अनि मान्छेले आएर कम्प्लेन गर्थे कि नरेन्द्रले त आज देखेँ त्यहाँ आउँदाखेरि आश्रमकै बाहिर रेस्टुरेन्टमा चाहिँ अम्लेट खाएर कफी पिरहेको थियो, त्यसलाई तपाईँ केही बोल्नुहुन्न, हामीलाई यति गाली गर्नुहुन्छ, केही खानपानमा नियम मानेन भने गाली गर्नुहुन्छ, नरेन्द्रलाई चाहिँ अम्लेट खान्छ कफी खान्छ तपाईँ केही भन्नुहुन्न भने रामकृष्ण अरे ऐसा बोल, वो तो नरेन्द्र तो साक्षात नारायण, उसको कुछ दोष नहीं लगेगा। यस्तो प्रेम थियो, बुझा होइन। नारायण मतलब अब उहाँ सम्भावना देख्नुहुन्थ्यो, विवेकानंद को तो साक्षात नारायण का अवतार है, उसकी शिकायत मत करो, उसको कोई दोष नहीं लगेगा। अब यस्तो प्रेम थियो विवेकानन्द र रामकृष्णको। त्यही प्रेम यो एउटा गुरु र शिष्यको बीचको सुन्दरतम अभिव्यक्ति हो। बङ्गालमा यस्तो अभिव्यक्ति धेरै भएको छ। योगानन्द युक्तेश्वर गिरीको प्रेम हैन, रामकृष्ण र चाहिँ विवेकानन्दको प्रेम, र विवेकानन्दका पनि शिष्यहरूले उहाँलाई त्यस्तै प्रेम गरे। जस्तो एकजना भगिनी निवेदिता थिए, त्यो अमेरिकाबाट आई रामकृष्ण विवेकानन्दसँगै। त्यो चाहिँ पादरीको, अमेरिकाको सबभन्दा ठुलो पादरीको छोरी थिए होइन, क्रिस्चियन। उसको फादर चाहिँ क्रिस्चियनको त्यहाँको सबभन्दा ठुलोलाई के भन्छ अमेरिकामा, त्यो सबभन्दा पृष्ठहरूको सबभन्दा हेड हुनुहुन्थ्यो, त्यसको छोरी थिए भगिनी निवेदिता। त्यो सब छोडेर उहाँको पछि आई होइन, महा इन्टेलेक्चुअल, बहुत विद्वान। उसले पनि विवेकानन्दलाई त्यस्तै प्रेम गरे भगिनी। त्यसले यो बङ्गालमा यो यदि प्रेमको चैतन्य महाप्रभुको प्रेम यो सुनेकै छ तिमीहरूले। त्यसमा रामकृष्ण र विवेकानन्दको जुन प्रेम छ त्यो अद्भुत छ, त्यसको नमुनै छैन। बुझिहाल्यो न, शिष्यले गुरुको जुठो खाने कहीँ हुन्छ होइन, हुँदैन दुनियाँमा। त्यहाँ हुन्थ्यो। र यसरी यो दुईजनाको जुन कथा छ, म त रामकृष्ण साहित्य पुरै पढेको छु, बच्चादेखि नै पढेको छु, रातभरि बोल्न सक्छु, सबै घटना मलाई याद छ। मैले झलझल देखेँ जस्तै लाग्छ मलाई, सबै घटना म बोल्न सक्छु। तिमीले देखाएको छ कि रामकृष्ण परमसँग कहिलेकाहीँ रिसाउँदा वा टाढा हुँदा बाल सुलभ हृदय भएका रामकृष्ण रुँदै विवेकानन्द त्यहाँ पुग्थे। यो कस्तो गुरु सम्बन्ध हो, यो यही बुझ्न गाह्रो छ। गुरु प्रेमको सम्बन्ध बुझ्न गाह्रो छ। जब विवेकानन्द आउनुहुन्थ्यो न, रामकृष्ण रुन थाल्नुहुन्थ्यो, अब खबर पठाउनुहुन्थ्यो होइन। अनि के भन्नुहुन्थ्यो भने संसारिक मान्छेलाई देख्दा देख्दा मेरो आँखा दुख्छ होइन, जिउ पोल्छ। विवेकानन्द बहुत रामकृष्ण बहुत सेन्सिटिभ हुन्थ्यो। वर्ल्डली मान्छेले कुरा गरे भने उहाँ जिउमा उहाँलाई घाउ हुन्थ्यो तुरन्तै। सांसारिक मान्छेले, लोभी मान्छेले, जो गैर आध्यात्मिक मान्छेले उहाँसँग कुरा गरे भने जिउभरि
फोका फोका हुन्थ्यो उहाँलाई तुरुन्तै। अब सेन्सिटिभिटीको ऊ छैन कि मान्छे त आफ्नो औरा लिएर हिँड्छ नि, नेगेटिभ मान्छेको नेगेटिभ हामीलाई पनि हुन्छ, हामीलाई त्यति हुँदैन, तिमीलाई पनि हुन्छ। गलत मान्छेसँग तिमीले 2-4 घन्टा कुरा गर्नु पऱ्यो भने एकदम जिउ भारी भएर आउँछ। उहाँको त जिउभरि फोका फोकै हुन्थ्यो, घाउै हुन्थ्यो, एकछिनमा फेरि शान्त हुन्थ्यो। म बिरामी हुन्छु, मलाई पनि धेरै बेर गलत मान्छेसँग बस्नु, अहिले त आजकल त यति सेन्सिटिभ भएछ, आधा घन्टा पनि मलाई गलत मान्छेसँग बस्नु पऱ्यो भने म दिनभरि बर्बाद हुन्छ, टाउको दुख्छ, डिसेन्ट्री हुन्छ, शरीरमा अनेक प्रकारका समस्याहरू, कि त्यो नेगेटिभिटी क्यारी हुन्छ होइन। शुद्ध मान्छेसँग जति कुरा रातभरि, अब विवेकानन्दको तिमीले कुरा गर्यो, अब विवेकानन्दको कुरा मैले रातभरि गरेँ भने मलाई झन् म फ्रेस भएर आउँछु, होल नाइट कुरा गर्न सक्छु होइन। उहाँ जस्तो जो शुद्ध मान्छे कोही आयो भने उसँग कुरा गर्दाखेरि बडो आनन्द आउँछ। त्यो विवेकानन्द रामकृष्णले भन्नुहुन्थ्यो, नरेन तिमी आएन भने हेर संसारिक मान्छेसँग कुरा गर्दा गर्दा मेरो जिउभरि फोका फोका भयो होइन। अब तिमीसँग कुरा गरेपछि यो शान्त हुन्छ होइन, तिम्रो स्पर्शले नै शान्त हुन्छ। यस्तो प्रेम दुईजनाको, रामकृष्ण विवेकानन्दको यस्तो प्रेम अद्भुत। त्यो मैले बराबर भन्छु, हाम्रो गुरु त रामकृष्ण जस्तै पवित्र हुनुहुन्थ्यो। ओशोमा गुण के थियो भने हि वाज 2 in 1। उहाँ रामकृष्ण पनि हुनुहुन्थ्यो र विवेकानन्द पनि। उहाँ इन्टेलेक्चुअल पनि महासार्प, उहाँको आफ्नै अभिव्यक्ति थियो, रामकृष्ण अभिव्यक्ति थिएन। बोल्नलाई विवेकानन्द चाहिन्थ्यो, विवेकानन्दले बताउनु। रामकृष्ण अधिकांश गुरुसँग अभिव्यक्ति हुँदैन, गुरुजीएफसँग जस्तो एक्सपिरियन्स थियो, अभिव्यक्ति थिएन। उसले चाहिँ अस्पेन्स्कीलाई खोज्नु पर्थ्यो, अस्पेन्स्कीले बोल्नु पर्छ होइन। धेरै गुरुहरूसँग अभिव्यक्ति हुँदैन। तर स्वामी भगवान्सँग कस्तो छ भने हि 3 in 1। उहाँसँग ज्ञान पनि छ, अभिव्यक्ति पनि छ, भक्ति पनि छ, तन्त्र पनि छ, साङ्ख्य पनि छ, सबै कुराको मेनी इन वान हुन्छ। त्यो अद्भुत अवतार हो। ओशो जस्तो अवतार त पृथ्वीमा कृष्णपछि भएकै थिएन। 5000 वर्षपछि त्यस्तो मान्छे भएको थिएन पृथ्वीमा। उहाँ रामकृष्ण पनि हुनुहुन्छ, विवेकानन्द पनि हुनुहुन्छ, मीरा पनि हुनुहुन्छ, कबीर पनि हुनुहुन्छ, सबै कम्बाइन्ड इन वान हुनुहुन्छ, मेनी इन वान। त्यसै यो प्रेम जुन छ विवेकानन्द रामकृष्णको प्रेम, सबरी र रामको प्रेम होइन, कृष्ण र मीराको प्रेम, यो हामीले लौकिक दृष्टिकोणले यो बुझ्न सक्दैनौँ संसारिक। त्यसको लागि आँखा धेरै पवित्र हुनुपर्छ, मन धेरै पवित्र हुनुपर्छ, नत्र यो क्षुद्र मनले यो अब कृष्णको धेरै गोपीहरूसँग प्रेम थियो। अब योले सांसारिक मनले हामीले हेऱ्यो भने त उहाँ त कृष्णले त्यो लम्पट जस्तो लाग्छ होइन। 8वटा श्रीमती हुँदाहुँदै पनि अब यत्रो त्यो यो मानसिक सांसारिक आँखाले देख्यो भने कृष्णलाई बुझ्न सकिँदैन। हामीसँग क्षुद्र दृष्टिकोण छ। अधिकांश मान्छेसँग दृष्टिकोण जुन आफ्नो जस्तो छ त्यस्तै अरूलाई हामी देख्छौँ होइन। त्यो रामकृष्ण र विवेकानन्द, मलाई त शिवपुरी कुरा याद आउँछ। शिवपुरी बाबाले भन्नुहुन्थ्यो, रामकृष्णको नाम लिएपछि पनि दिनमा रमन महर्षि र रामकृष्णप्रति विवेकानन्द शिवपुरी बाबाको धेरै श्रद्धा थियो। त्यो बेला ओशो त हुनुभएको थिएन, ओशो त पछि हुनुभयो, ओशोको नाम लिनुभएको छैन। तर उहाँ भन्नुहुन्थ्यो कि रामकृष्ण र रमन महर्षिको तिमीहरूले दिनमा जतिचोटि हुन्छ नाम लिने गर, किन त्यो नाम लिएपछि तिम्रो मुख पवित्र हुन्छ, मुखको पाप जुन छ त्यो गलित हुन्छ होइन। र तिमीले जसलाई भन्छ, जसले सुन्छ, उसको कान पवित्र हुन्छ। र जुन कोठामा त्यो कुरा गर्छ तिमीले रामकृष्ण र नरेन्द्र यसको विवेकानन्दको र रमन महर्षिको जुन कोठामा कुरा गर्छ त्यो कोठा पवित्र हुन्छ होइन। अब यो शिवपुरीवाले बुझ्न सक्ने कुरा हो होइन। उहाँहरूले सम्झिनु, रामकृष्णलाई विवेकानन्दलाई सम्झिनु हाम्रो सौभाग्य हो। उहाँको साहित्य छ, उहाँको फोटो छ होइन।
भगवानसँग उहाँहरूको गहिरो अट्याचमेन्ट छ, बडो गहिरोसम्म। त्यस कारणले बताए नि रामकृष्णका स्कुलमा जो इन्लाइटेन भएन त्यो सबै अहिले ओशोका सन्यासी छन्। कोही बितिराखेका छन्, कोही शरीर छोडिराखेका छन्, कोही शरीरमा छन्, र तिनीहरूलाई रामकृष्णले नै सबैलाई पठाइदिनु भयो। भगवान्ले भन्नुभएको छ गुरुजीएफका जति शिष्य थिए गुरुजीएफसँग कोही शिष्य जाग्न सकेन। गुरुजीएफले आफ्नो सबै शिष्य भगवान्का पठाइदिएछ। त भगवान्का सन्यासी छन्। रामकृष्णका सबै जो इन्लाइटेन भएन, विवेकानन्द त हुनुभयो इन्लाइटेन, उहाँले जोडी परेन। मा शारदा इन्लाइटेन हुनुभयो, उहाँले जोडी परेन। अरू पनि भयो होला, मलाई थाहा छैन, तर म धेरैलाई चिन्छु, किनभने म पनि त्यही स्कुलबाट आएको हुनाले म चिन्छु। रानी रासमती भगवान्का सन्यासी, केशवचन्द्र सेन भगवान्का सन्यासी, होइन। र धेरै रामकृष्णका शिष्यहरू अहिले पनि भगवान्का सन्यासी छन्। यो जन्म उनीहरू पार हुन्छन्। स्वामीजी, शिष्यलाई सत्मार्गमा निरन्तर लाग्ने जसले प्रेरणा दिनुहुन्छ उहाँलाई नै आचार्य मृत्यु भव भनेर भनिएको छ। यो संस्कृत श्लोकको अर्थ के हो स्वामीजी? यो हाम्रो शास्त्रमा ठाउँ ठाउँमा भनेको छ, आचार्य मृत्यु भव। किनभने हामीलाई हाम्रो मृत्यु के हो बरा? एउटा शरीरको मृत्यु हो, एउटा मनको मृत्यु हो, अहङ्कारको मृत्यु हो, सूक्ष्म शरीरको मृत्यु हो। हामीसँग 7वटा शरीर छ। मर्दाखेरि त कुन शरीर? एउटा खाली स्थूल शरीर मर्छ, 6वटा शरीर रहिरहन्छ, होइन। एक्चुअली डेथ जुन हो त्यो 1/7 डेथ हो, त्यो डेथै होइन, होइन। अरू सूक्ष्म शरीर त हामीसँगै जान्छ, त्यसले अनेक जन्म दिलाउँछ, अनेक जन्म दिलाउँछ। कसैको सेकेन्ड बडी पनि डाई गर्छ, थर्ड बडी डाई गर्छ, होइन। त मेन्टल बडी त मर्दै मर्दैन, फोर्थ बडी त सँगै जान्छ, होइन, मानसिक शरीर। त्यस कारणले यो डेथ होइन, यो चाहिँ खालि कोठा बदलेको मात्रै हो। मान्छेले घर चेन्ज गर्छ नि, एक्चुअली मृत्यु जुन हो त्यो यो फिजिकल बडीको ट्रान्सफर मात्रै हो। अरू सूक्ष्म शरीर हामीसँगै जान्छ। मन, बुद्धि, अहङ्कार, संस्कार, बानी बेहोरा सबै जान्छ। त्यही बानी बेहोरा विचार सबै लिएर हामी फेरि जन्मिन्छौँ। र हामीलाई जुन छ त्यो यो शरीरभन्दा पनि यो सबभन्दा प्यारो अरू जे चुर लायो भने पनि हामीले बच्चालाई प्यार गर्छौँ, बाबुआमालाई प्यार गर्छौँ, साथीलाई प्रेम गर्छौँ, त सबभन्दा बढी अट्याचमेन्ट हाम्रो आफ्नो बडीसँग हुन्छ। बिगेस्ट अट्याचमेन्ट चाहिँ बडीसँग हुन्छ। यो मर्न नपरे हुन्थ्यो जस्तो लाग्छ। किनभने लाग्छ यही मुँ, त्यो शरीरसँग अट्याचमेन्ट हुनु स्वाभाविकै छ। तर यो सबभन्दा पनि बढी ठुलो अट्याचमेन्ट हाम्रो इगोसँग हुन्छ, मनसँग हुन्छ। त्यस कारणले तिमीलाई कसैले आज तिम्रो स्वास्थ्य अलि ठिक लागिरहेको छैन, तिम्रो शरीर बिरामी छ कि भन्यो भने, के हेल्थ ठिक छैन कि भन्यो भने तिमीलाई उसप्रति उही लाग्छ, मेरो हेल्थको केयर गर्छ, मलाई हेर्छ भनेर तिमीले चाहिँ रिस उठ्दैन, होइन। त कसैले आज तिम्रो दिमाग ठिक छैन बौलायो कि क्या भन्यो भने धेरै रिस उठ्छ, होइन। अहिले के भन्छ शरीरभन्दा पनि हामीलाई प्यारो हाम्रो अहङ्कार छ। शरीरमा कसैले चोट गरे पनि मान्छे बिर्सिन्छ केही दिनमा, त अहङ्कारलाई चोट गऱ्यो भने मान्छे बिर्सिँदैन। जति अहङ्कारी मान्छे हो संसारमा सानो सानो अहङ्कारको चोटले विशुद्धहरू भएको छ। ठुलो ठुलो महाभारतको युद्धै भयो, त्यो द्रौपदीले उसको दुशासनको र कौरवहरूको अहङ्कारलाई चोट गर्दै हुनाले त्यत्रो महाभारतको युद्ध हो। लङ्काको युद्ध किन भयो? रावणले सीतालाई बिहा गर्न स्वयम्वरमा आएको थियो, त्यसलाई मान्छेहरूले धोका दिएर शिवको धनुष तोड्न दिएन,
त्यो अहङ्कारको कारणले उसले सीतालाई हरण गर्यो। संसारमा जति ठुला ठुला युद्ध हुन्छन्, जति ठुला ठुला घटना हुन्छन्, सबैको जडमा इगो हुन्छ। इगो इज मोर डियर टु अस देन फिजिकल बडी। अहङ्कारमा चोट लाग्यो भने हामी सहन सक्दैनौँ। शरीरमा कसैले चोट गऱ्यो भने बिर्सिन सक्छौँ, दुःख दियो भने बिर्सिन सक्छौँ। अहङ्कारमा चोट गरिदियो भने त्यो हामी बिर्सिँदैनौँ। र जो जति अहङ्कारी हुन्छ त्यो त्यतिकै बिर्सिँदैन। साधारण अहङ्कारको चोटको लागि ठुलो ठुलो बदला लिन्छ, ठुलो हत्या गरिदिन्छ, के हुन्छ त्यो पत्रिका रोज पत्रिकाहरूमा निस्किराखेको हुन्छ, पढिराखेको मान्छेले हत्या गरिदिएको छ, आफ्नै श्रीमानको श्रीमतीको हत्या गरिदिन्छ। कस्तो इगोमा चोट लाग्यो भने होइन। आज मात्रै पढेँ, छोराले बाउको हत्या गरिदिएको थियो, आज मात्रै न्युजमा पढेँ। इगो भनेको यस्तो हाम्रो सेन्सिटिभ डियर छ। अब गुरुले र बाधा त्यही हो एउटा। अध्यात्मको मार्गमा के बाधा छ सोद्धाखेरि काठमाडौँ आउँदाखेरि भगवान्सँग मैले सोधेको थिएँ। मेरो प्रश्न छ त्यसमा, टक अन हिमालय भन्ने किताबमा भगवान्सँग प्रश्न छ। मैले सोधेको थिएँ कि मैले यत्रो वर्षदेखि ध्यान गरिराखेको छु, किन मलाई ज्ञान प्राप्त हुँदैन? ध्यानको मार्गमा के छ बाधा? अनि उहाँले भन्नुभयो दुईवटा मात्रै बाधा छ। एउटा अहङ्कार, सबैको, मेरो मात्रै होइन सबैको अहङ्कार, र अर्को चाहिँ च्याटरिङ माइन्ड, यो मनमा जुन विचार खेलिराखेको हुन्छ, अल द टाइम च्याटरिङ माइन्ड। यो दुईवटा मात्रै बाधा छ। यो गुरुले हाम्रो अहङ्कारको अपरेसन गर्छ, अहङ्कार तोड्छ, हाम्रो चोट गर्छ। बडो चोट लाग्छ अहङ्कारलाई। गुरुले चोट गरेको बेलामा यति चोट लाग्छ। शरीरलाई बरु जेन मास्टरहरूले त डन्डाले पिट्छ होइन, त्यो शरीरको चोट त केही पनि होइन। भगवान्ले पनि एकचोटि क्वेसन गरेका थियो यो कि जेन मास्टरहरूले त डन्डाले पिट्छ, तपाईँ हामीलाई किन डन्डाले पिट्नुहुन्न भन्दा भगवान्ले पुनावनमा क्वेसन गरेका थियो। उहाँले के भन्नु भने शरीरको चोट के चोट हो, त्यो त तिमीहरूले सहन्छ, बिर्सिन्छ होइन। म त त्योभन्दा गहिरो चोट गर्छु, तिमीहरूको अहङ्कारलाई पिट्छु, अहङ्कार तोड्छु होइन। त्यो अहङ्कारलाई तोड्दाखेरि बहुत चोट लाग्छ र त्यो शरीरको मृत्युभन्दा पनि बढी दुःखदायी छ। त गुरुले अहङ्कारबाट हामीलाई मुक्त गर्छ। अहङ्कारबाट त्यसै मुक्त हुँदैन, त्यसको लागि गुरु धेरै कठोर भएर आउनुपर्छ। सामान्यतया मान्छे अहङ्कारबाट मुक्त हुन इम्पोसिबल छ। गुरु नहुने व्यक्तिले अहङ्कारबाट मुक्त हुन चाहिँ अलमोस्ट इम्पोसिबल छ। किन हरेक कुराको हामी अहङ्कार बनाउँछौँ। ज्ञान छ भने ज्ञानको अहङ्कार, ध्यान गरिरहेको छ भने ध्यानको अहङ्कार, रूप दिएको छ परमात्माले भने रूपको अहङ्कार, पैसा दिएको छ भने पैसाको अहङ्कार, दान गर्छौँ भने दानीको अहङ्कार होइन। ज्ञान छ भने ज्ञानको अहङ्कार। जुन चिज हामीले गर्छौँ, साधना गर्छौँ, साधनाको अहङ्कार, आश्रम चलाउँछौँ, आश्रम चलाउने अहङ्कार, हरेक चिजलाई हामी इगोमा कन्भर्ट गरिदिन्छौँ। त्यस कारणले अहङ्कारले मुक्ति हुनै दिँदैन। अहङ्कार मात्रै बाधा हो, अहङ्कारले मुक्ति हुनै दिँदैन। गुरुले मात्रै अहङ्कारको अपरेसन गर्छ होइन। गुरुको कामै के हो भने हाम्रो अहङ्कारबाट हामीलाई मुक्त गर्ने अपरेसन, र त्यो बहुत पीडाजनक छ। उहाँले भन्नुभयो लठीले पिट्यो भने तिमी सहन्छ के कति, तर तिम्रो अहङ्कारलाई चोट गऱ्यो भने त्यो भयङ्कर चोट लाग्छ। र मेरो काम त्यो हो कि तिम्रो अहङ्कारलाई, त्यस कारणले गुरुलाई बुझ्ने ऋषिहरूले उपनिषदमा, हाम्रो शास्त्रहरूमा के भनेको छ भने गुरु त मृत्यु स्वरूप हुन्छ, आचार्य। त्यसले जुन दुःख दिन्छ त्यो मृत्युले दुःख दियो भन्दा पनि बढी दुःख दिन्छ। त्यत्रो ठुलो परीक्षा लिन्छ, त्यति ठुलो कष्ट दिन्छ होइन। जबसम्म भगवान्ले भन्नुभयो जबसम्म मान्छेको सम्भावना हुँदैन, जो मान्छे क्याजुअल आउँछ उसप्रति म बडो मधुर हुन्छु, बडो मिठो हुन्छु। नयाँ आएको व्यक्तिलाई पनि म बडो प्रेम गर्छु, बडो उनीहरूसँग बडो सफ्ट हुन्छु। जस्तो जति तिम्रो सम्भावना बढ्दै जान्छ होइन, जति जति तिम्रो देख्छु म कि बुद्धत्वको निकट आउन लाग्यो, तिम्रो सम्भावना बढ्दै गयो, त्यति त्यति म कठोर भएर आउँछु।